해야 지금 라이브. 에세이 가리. 에세이 가리 썸만 그런 거리기나 보다. 마나니아 이라 바나들 게시지오라이 언로우 가다수. 사마스 सम्मान प्रदान गरिदिन होला समाजका अध्यक्ष शशि शर्मा मजगेन्जुलाई हार्दिक अनुरोध गर्दछु जनप्रतिनिधिहरू सम्मान भइरहँदा उहाँहरूमा देशप्रति आफ्नो क्षेत्रप्रति आफ्नो भूगोलप्रति अझ बढी क्रियाशील रही अझ बढी समाजका लागि अझ बढी क्षेत्रका लागि कार्य गर्ने शुभकामना मिलोस् प्रेरणा मिलोस् र उहाँहरूप्रति हाम्रो सबै शुभेच्छा आशा र अभिलाषा रहिरहनेछ यसै क्रममा व्यवस्थापिका संसदमा रही आफ्ना अमूल्य समयलाई खर्चिएर नेपालको कानुन निर्माण प्रक्रियामा अझ ऊर्जा थप्ने माननीयहरूलाई सम्मान गरिसकेपछि हामीले बिर्सन सक्दैनौँ ती व्यक्तित्वहरूलाई जसले हाम्रो क्षेत्रबाट प्रतित्व गरेर नेपाल सरकारका ओजपूर्ण मन्त्रालय सम्हालिरहनु भएको छ ती व्यक्तित्वहरू जसले समग्र नेपालको नेतृत्व गरिरहनु भएको छु भन्छु म र ती व्यक्तित्वहरूले आफ्नो क्षेत्रको लागि र आफ्नो भूगोलको लागि समग्र देशको इज्जतको लागि अझै बढी गर्ने अथवा चाहिँ आगामी दिनहरूमा अझ गर्ने प्रेरणा मिलाउँछ भने र ती समाज काठमाडौँले ती व्यक्तित्वहरूलाई सम्मान गर्न गइरहेको छ त्यसै सम्मान ग्रहण गरिदिनु होला नेपाल सरकार सिँचाइ मन्त्रालयका मन्त्रीजी आदरणीय मन्त्रीज्यू दिपक गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु यो पुरस्कार ग्रहण गरिदिनुको लागि प्रदान गरिदिनु होला समाजका अध्यक्ष श्री शशि शर्मा मजगेन्जुलाई हार्दिक अनुरोध गर्दछु त्यसै गरी मैले यो पुरस्कार अझ समग्रमा यो पुरस्कार ग्रहण गरिदिनुहुन मैले माननीय दिपक गिरीज्यूलाई शिक्षा मन्त्रालयबाट सिँचाइ मन्त्री दिपक गिरीज्यूलाई बोलाइसकेँ र साथसाथै माननीय रञ्जित शेर्पालीज्यूलाई पनि अगाडि मञ्चमा आमन्त्रण गर्दछु उहाँ नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालयलाई नेतृत्व गरिरहनु भएको छ र उहाँलाई पनि अगाडि आमन्त्रण गर्दछु र यो पुरस्कार धन्यवाद माननीय दिपक गिरीज्यू समाजका अध्यक्ष शशि शर्मा मजगेन्जुलाई र युवा तथा खेलकुद मन्त्री समग्र राप्ती क्षेत्रलाई नेतृत्व गर्दै नेपाल सरकारको युवा मन्त्रालय खेलकुद मन्त्रालय नेतृत्व गर्नुभएका हाम्रो राप्तीको छोरा माननीय दलजित शेर्पालीज्यू उहाँलाई पनि यो सम्मान ग्रहण गरिरहन हार्दिक अनुरोध गर्दछु र साथै सम्मान प्रदान गरिरहन समाजका अध्यक्ष शशि शर्मा मजगेन्जुलाई हार्दिक अनुरोध गर्दछु युवा तथा खेलकुद क्षेत्रमा राप्ती क्षेत्रबाट समस्त जो लागि पर्नुभएको तपाईँहरू युवाहरू हुनुहुन्छ तपाईँहरूको लागि प्रेरणा हो उहाँबाट हामीले धेरै कुरा सिक्नुपर्ने हुन्छ र उहाँसँग अप्ठ्यारो सुख दुःखमा जोडिन हामी पछि पर्नु हुँदैन धन्यवाद सम्पूर्णलाई यो सम्मान ग्रहण गरिदिनु हुने सम्पूर्णलाई र अब मैले मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु मन्तव्य व्यक्त गर्ने क्रममा मैले अगाडि आमन्त्रण गर्न गइरहेको छु नेकपा एमालेका उपाध्यक्ष माननीय युवराज गेवालीज्यूलाई समाजप्रति समाजको अग्रसरता क्रियाशीलताप्रति यहाँले देख्नुभएका र राप्ती समाज काठमाडौँका सम्भावना बारेमा र राप्ती क्षेत्रको विकासका लागि राप्ती समाज कसरी जोडिन्छ भन्ने सन्दर्भमा रहेर आफ्ना भावना आफ्ना वक्तव्यहरू आफ्ना ती जोरदार शब्दहरू राखिदिनु हुन आमन्त्रण गर्दछु धन्यवाद यो सम्मान अर्पण पुरस्कार तथा पाँचौँ राप्ती म्युजिक अवार्ड उत्कृष्ट कार्यक्रमका अध्यक्षज्यू सबै कार्यक्रम सबै धेरै
कार्यक्रममा उपस्थित मन्त्रीज्यूहरू, सांसदज्यूहरू, अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू, यहाँहरू सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो राप्ती समाजले, राप्ती अञ्चल हो, त्यो अहिले अञ्चल छैन, त्यो पूर्व अञ्चल भइसक्यो, अहिले त प्रदेश भइसकेको छ। पहिला 14 अञ्चल, अहिले 7 प्रदेश। तैपनि पूर्व अञ्चलको हैसियतले राप्ती समाजले राप्ती अञ्चलमा जन्मेर विभिन्न क्षेत्रमा एउटा प्रगति